नमस्ते, तपाईँलाई स्वागत छ वरिपरिमा। आज हामी कुरा गर्ने छौँ सोसियल एन्जाइटी डिसअर्डर भनेको सामाजिक भय अथवा चिन्ताको विकृति। हामीसँग हुनुहुन्छ डक्टर कोइराला, तपाईँलाई स्वागत छ। धन्यवाद। सोसियल एन्जाइटी डिसअर्डर भन्नाले के हो त? अब सोसियल एन्जाइटी डिसअर्डर भन्नाले एउटा यो मानसिक विकृति हो जसमा मानिसलाई सामाजिक कुनै पनि सामाजिक क्रियाकलापहरू गर्दा वा शरीर हुँदा अथवा कुनै पनि धेरै मानिसहरूसित प्रतिक्रिया अन्तर्क्रिया गर्नुपर्ने उसमा अरूले केही भनिरहेको छ कि भनेर चाहिँ अरूले केही भन्छ अथवा केही गर्छ के सोचिरहेछ भनेर चाहिँ एक प्रकारको भय वा डर वा चिन्ता भइराख्ने यो चाहिँ एउटा अवस्था हो। यो चाहिँ सामान्यतया यस्तो खाले भय या चिन्ता अनुभव गरेका हुन्छन्, तर यसलाई विकृति नै भन्नको लागि चाहिँ यदि यो चाहिँ छ महिनासम्म विभिन्न अन्तर्क्रिया वा विभिन्न अवस्थामा रहिराख्यो भने र त्यसले मानिसको कार्यक्षमतामा ह्रास ल्यायो भने यसलाई विकृतिको रूपमा लिइन्छ। त्यही त, अब यो नाउँ सुन्दाखेरि नै सोसियल एन्जाइटी भनेको त हामी सबैजनालाई कुनै न कुनै अवस्थामा बेलामा अरू मान्छे नचिनेको ठाउँमा गएर बोल्ने अथवा अरू धेरै मान्छेको अगाडि ए तपाईँको के छ विचार भनेर हतनपत्त उठाइदिएर भन्न लगाउने अथवा बोल्दाखेरि पनि मैले गल्ती गरिहाल्छु कि अरूले मेरो नराम्रो सोचिहाल्छ कि भनेर डर लाग्नु त स्वाभाविक होइन र? स्वाभाविक हो। साधारणतया सानो लेभलको भनौँ थोरै एङ्जाइटी साधारण वा मध्यम खाले एङ्जाइटी अथवा चिन्ता वा डर भने यो कुनै मानिसको कुनै अगाडि बढ्नको लागि फाइदाजनक पनि हुनसक्छ, तर चिन्ता वा डर चाहिँ एकदम धेरै भयो। त्यो सामाजिक परिप्रेक्ष्यको लागि त्यो डर वा चिन्ता त्योभन्दा धेरै बढी मानिसले त्योभन्दा धेरै माथिको डर वा चिन्ता देखायो भने र यी चिन्ताहरू लामो समयसम्म रहिराख्यो भने यो चाहिँ एउटा यो सोसल एङ्जाइटी डिसअर्डरको लक्षण हुन्छ। त्यसबाहेक हामीले अघि नै भन्यौँ यो सामाजिक परिप्रेक्ष्यमा वा सामाजिक जमघटमा जस्तो रेस्टुरेन्टमा खाँदा वा कुनै अब बिहे वर्तमान जस्तो अथवा पर्फर्मेन्स हुने कुनै कुरामा बोल्नुपर्ने यस्तोमा भयो भने त्यसमा चाहिँ अरू मान्छेले के भन्छ कि के सोच्छ कि भनेर उनीहरूले नराम्रो सोचिरहेछ कि भनेर त्यो नकारात्मक विचारहरू लिएर चाहिँ त्यसले जुन डिस्ट्रेस पैदा गर्छ नि, मान्छेलाई यातना नै हुन्छ नि एक प्रकारले। त्यो अरूले यति नराम्रो सोचेको छ, नराम्रो भनेको छ, अथवा मेरो यो भएको त उसलाई थाहा भइहालेको छ कि, अथवा मैले दुई कक्षामा फेल भएको कुरा उसले थाहा पाएर मलाई स्वीकार्दैन कि भन्ने कुराहरू त्यो हुनसक्छ। अब यो सँगै यसलाई डायग्नोसिस गर्नको लागि अहिले अघि म भने एउटा यो आउट अफ प्रपोर्सन भन्नाले जुन रूपमा हामीले साधारणतया सोचिन्छ त्योभन्दा धेरै बढी चिन्ता वा डर हुने, यो यति धेरै डर चिन्ता हुन्छ कि यो फेरि गर्दाखेरि त्यो सामाजिक परिप्रेक्ष्यमा वा त्यो ग्यादरिङमा त्यो पर्फर्मेन्स गर्दा फेरि गर्ने भन्ने विचार आउँदा नै त्यो डर लाग्ने चिन्ता हुने अनि छोडेर हिँडौँ कि भन्ने एकदम अभोइडेन्स
त्यो इभन त्योबाट टाढै बसे हुन्छ भनेर त्यो चाहिँ हुन्छ. अनि त्यो त्यो सामाजिक हप्ता सोच्दैमा एउटा डर लाग्ने, नकारात्मक भावनाहरू आउने, मुटुको इभन मुटुको धड्कनहरू बढ्ने, प्यानिक अट्याक जस्तै भन्छ नि जुन खाले एउटा शारीरिक लक्षणहरू, चिन्ताको शारीरिक लक्षणहरू आउने, जस्तो सास छिटो छिटो फुर्ने, मांसपेशीहरू लुलो हुने, मुटुको धड्कन बढ्ने, दिसा पिसाब ऊ लाग्ने, घरिघरि लाग्ने, त्यस्तो हुन पनि सक्छ. कतै इन्टरभ्यू दिन जान लागेको छ भने त्यसलाई फेरि पर्फर्मेन्स एन्जाइटी र यो साधारण फरक फरक हो कि एउटै हो त. एउटा जेनरलाइज यसको दुईटा चाहिँ पाटो छ. एउटा जेनरलाइज जुनसुकै सामाजिक परिप्रेक्ष्यमा अरू मानिसहरूसँग अन्तर्क्रिया गर्न गाह्रो हुने, अनि अर्को चाहिँ जुन अब स्टेजमा गएर बोल्नुपर्ने, गाउनु पर्ने, त्यो बेलामा गाह्रो हुनेलाई चाहिँ पर्फर्मेन्स एन्जाइ पर्फर्मेन्स स्पेसिफिक हुन्छ. गाउने बोल्ने मात्र होइन, प्रेजेन्टेसन कतै जानु पर्यो, त्यसमा पनि यो विशेष त हुनसक्छ. कसलाई गाउन चाहिँ सजिलो लाग्ने, नाच्न गाह्रो हुने, अथवा भाषण गर्न गाह्रो हुने हुनसक्छ. त्यो कतिजना नायक नायिकाले त अझ आफूलाई त सोसियल एन्जाइटी भएको पनि त भन्छ नि, तर फेरि मुभीमा चाहिँ खेलिरहेका हुन्छन् अथवा पर्फर्मेन्सको. हजुर, अब त्यो त यो साधारणतया पर्फर्मेन्स चिन्ता रिलेटेड सोसियल एङ्जाइटी डिसअर्डर भने यसमा चाहिँ एउटा लेभलमा पर्फर्म गर्दा मान्छे एकदम कुनै चिन्ता हुँदैन, अनि कुनै नयाँ लेभलमा जान लाग्दाखेरि चाहिँ माथिल्लो लेभलमा बढी डिमान्ड, बढी चाहिँ स्किल्स भनौँ, सिपहरू चाहिने, बढी ऊ चाहिने, त्यसमा चाहिँ फेरि चिन्ता हुन सक्छ, एक्स्ट्रा एकदम धेरै चिन्ता हुन्छ. सयजनाको अगाडि केही गर्दा गाउँदा चिन्ता भएन, अब हजारजनाको अगाडि गएर गाउँदा चाहिँ बढ्न सक्छ. अब एउटा हलमा गाउँदाखेरि चाहिँ कम्फर्ट, पहिला सुरुमा 10 जनासित गाएपछि अब एउटा हलमा गाउँदाखेरि चिन्ता हुँदाखेरि एउटा फेरि डिस्ट्रेस हुन्छ. अब त्योभन्दा नि बढी फेमस भएर स्टेडियममै गाउन थाल्यो भने त्यो अगाडि फेन्ट भयो भने त्यो चाहिँ फेन्ट पनि हुनसक्छ. सक्छ मैले भन्नु खोजेँ, तर यो एकपल्ट हुनेलाई हामीले विकृतिको रूपमा लिँदैनौँ. यो चाहिँ घरिघरि भइराखेर 6 महिनाभन्दा बढी भयो, अथवा कुनै रूपमा तपाईँको कार्यक्षमतामा ह्रास भएर अति धेरै तपाईँलाई विचलित गर्ने गरेर मनमा तनाव आइराख्यो भने. हजुर, र एउटा कुनै सिचुएसन अथवा अवस्थाभन्दा धेरै ठुलो आउट अफ प्रपोर्सनमा तपाईँलाई त्यसको चिन्ता भइराख्यो भने. हजुर, यसमा अरू थप्न चाहन्छु, यी समस्याहरू कुनै शारीरिक रोगहरूले, जस्तै अब हाम्रो रोगहरूमा जस्तो पार्किन्सन डिजिज भएर जो मुभमेन्ट डिसअर्डर हुन्छ नि, त्यसले बाहिर जान मन नलाग्ने, त्यस्तो अथवा अरू कुनै यो पोलेको मान्छेहरू धेरै अरूको गाडी मलाई खिसी उडाउँछन् कि भन्ने, त्यो चाहिँ यसमा चाहिँ अथवा मोटोपनले गर्दाखेरि अथवा मानिसले आफूलाई नराम्रो छु त्यही भएर म जान्न भनेर अथवा कुनै रूपमा नराम्रो मानसिक रोग वा आफूले चाहिँ आफ्नै शरीरमा कुनै खोट छ र म त्यसको कारण चाहिँ यो जान्न भन्यो भने यो चाहिँ त्यो परेन छुट्टै क्याटेगोरी छ. त्यो बाहेक अब कतै नाकलाई चुचो छ भनेर देख्ने अथवा कतै दाग देखियो अथवा मेरो ओठ ठुलो छ भन्ने, आँखा चिम्सो छ भन्ने, त्यस्तो खालको नि त छ नि. हजुर, त्यो त्यसले गर्दा सोचेर गएन भने चाहिँ त्यो छुट्टै क्याटेगोरीमा पर्छ. त्यो बाहेक मादक पदार्थको सेवन गर्ने मानिसहरूलाई अब त्योसित रिलेटेड कुराले गर्दाखेरि चाहिँ यो यस्तो खाले लक्षणहरू आए पनि यो चाहिँ त्यो चाहिँ छुट्टै क्याटेगोरीमा पर्छ. अब त्यसको इन्फ्लुएन्स चाहिँ त्यसले गर्दाखेरिको इन्फ्लुएन्स अथवा विथड्रल भनौँ न, कम हुँदाखेरि हुने ले पनि अर्को त्यस्तै हुनसक्छ. यो कतिको कमन छ त
मतलब एकदमै सामान्य रूपमा धेरै मानिसमा हुन्छ यो. अब यो कति छ यस यो डाटाहरू संसारमा फरक ठाउँमा फरक फरक छ होला, त्यो पनि संस्कृति अनुसारले फरक पर्छ. कति कुरा हुनसक्छ त लगभग लगभग भनौँ 10% जति, 10% जति जस्तो लाग्छ मलाई. अनि साधारणतया 50% मान्छेहरूलाई चाहिँ एक वर्षसम्म, एक वर्षपछि यो 6 महिनामा चाहिँ डायग्नोसिसको लागि क्राइटेरिया मान्छ, एक वर्षभित्रमा 50% चाहिँ आफै विशेष भएर जान्छ. उनीहरूले आफ्नो लाइफ स्टाइलमा परिवर्तन गर्छन् अथवा कुनै नयाँ सिप जीवनशैली परिवर्तन गर्छन् अथवा नयाँ कला सिकेर. अझ यस्तो पनि हुन्छ कि त्यो कुरा नगर्न चाहँदा नचाहँदै भनौँ कसैलाई केही कुरामा डर पस्यो मनमा, र मलाई कसैले मन पराउँदैन भनेर डर पस्यो. अब शिक्षक थियो, कसैले पढाइरहेको थियो, उसलाई कताबाट के भएर उसलाई त अब म पढाउन सक्दिनँ भने उसले त्यो आफ्नो जागिरै छोडेर अर्को जागिरतिर खान जाने पनि त हुन्छ नि कहिले काहीँ. त्यही हो. अब जस्तो सामाजिक प्रश्न शिक्षक, शिक्षकले चाहिँ एकदम यो गरेर म यो यो कुनै पढाउन दिनदिनै यो कक्षामा गएर पढाउनलाई चाहिँ म सक्दिनँ भनेर डर चिन्ता भयो भने र अभोइडेन्स भयो भने, अब अब कृषक उसको अब खेतीबारी छ सबै थोक छ, कृषकमा परिवर्तन भयो भने यो लक्षणहरू केही पनि नदेखिन पनि त सक्छ नि, किनभने एज अ कृषक त्यति नै इन्टरेक्सन सामाजिक अन्तर्क्रिया त शिक्षकले जति गर्नु पर्दैन नि, त्यो भयो भने आफै पनि त ठिक हुनसक्छ नि, त्यो हुनसक्छ. त्यो त आफ्नो जीवनशैलीमा उसले परिवर्तन गरायो. अब कति केसमा यो त्यति धेरै सामान्य रूपमा सामान्य नै भए पनि त्यति सामान्य रूपमा सुरुमै आउँदाखेरि मलाई ल मलाई डर लाग्यो समाजदेखि म जान्न भनेर त्यसरी प्रस्तुत हुँदैनन् कि यिनीहरू. प्रस्तुत हुँदाखेरि यसले गर्दाखेरि यति धेरै विचलिता लिएर आउँछ मनमा र तनाव ल्याउँछ कि कहिले निराश भएर दुःखी भएर आफूले गर्न सक्ने कुराहरू गर्न छोड्न गएर डिप्रेसनमा लिएर पनि त आउन सक्छ. सक्छ. अर्को कुरो धेरै सामाजिक यो चिन्ता हुने विकृति, यो विकृति भएको मान्छेहरूको धेरै जसो कुनै न कुनै रूपमा चिन्ता सानो उमेरदेखि नै सुरु हुन्छ. अनि जस्तो एडोलेसेन्ट भनौँ न, वयस्क हुनभन्दा अगाडि नै धेरै मेजोरिटीमा त्यो चिन्ता चाहिँ त्यही बेलादेखि नै सुरु हुन्छ र यो जिन्दगीभर रहिरहन सक्छ कुनै फर्ममा. हजुर. अब यसका कारणहरू त ठ्याक्कै यही छ भन्ने चाहिँ छैन होला. अब कारणहरू रिसर्च त धेरै नै भइरहेछ, तर यसरी भनौँ कारणहरू अब जस्तो जेनेटिक वा सोसियल फ्याक्टर भनौँ न, बाबुआमामा चिन्ताको लक्षण देखिरहेको छ सिकिरहेको छ भने त्योबाट हुन्छ. बाबुआमामा मादक पदार्थको सेवनहरू भयो भने त्यसमा पनि यो चिन्ताको हुनसक्छ. कुनै रूपमा मानसिक रूपमा आघात परेको छ त्यो भयो भने पनि हुन्छ, त्यो पनि हुन्छ. र कहिले काहीँ बाबुआमाले धेरै माया गर्ने, यो चाहिँ कस्तो भने बाबुआमाले माया धेरै गर्ने र बाबुआमाले टेक केयर गर्ने भनौँ न, सबै कुरा उसलाई पुऱ्याइदिने, टेक केयर गर्यो भने अब ठुलो भएपछि त अनि आफूले गर्नु पर्छ अरू मान्छेसित कसरी चाहिँ डिल गर्ने भन्ने थाहा नहुन नभएर पनि स्किल भनौँ जुन सिपहरू नभएर पनि हुनसक्छ. यो झट्ट सुन्दाखेरि साइनेस लजालोपन त्योसित नै त्यही हो कि जस्तो पनि देखे मान्छेहरूले सोच्छन्, तर यो दुईटा फरक कुराहरू. लाज लाग्नु भनेको छुट्टै भयो. हजुर. लाज लाग्ने लजालु. हजुर. त्यो सबै लाज लाग्ने मध्ये लगभग एकदम थोरैमा मात्रै सोसल एङ्जाइटी विकृतिको रूपमा हुन्छ. त्यो सबैमा यो सबै लजालु मान्छेहरूलाई अथवा इन्ट्रोभर्ट मान्छेहरूलाई जो आफै अरू मान्छेले त्यति इन्टरभिन गर्न नचाहने आफै एक्लो बस्न रुचाउने मान्छेहरूलाई तिनीहरू
सबैमा मेजोरिटीमा चाहिँ यो विकृति हुँदैन, विकास गर्दैन. अनि अर्को कुरा, अब कहिलेकाहीँ अब बच्चाको कुरा गर्दाखेरि, अब अघि तपाईँले ठुलो मान्छे गर्नुभयो, बच्चाकोमा चाहिँ प्रस्तुत हुँदाखेरि उनीहरूले रुने, कराउने, चिच्याउने, बोल्न नचाहने र अब बाबुआमाको साथ छोड्न नचाहने, रिसाउने, झर्किने, उनीहरूलाई कसरी आफ्नो भावना प्रस्तुत गर्ने भनेर आउँदैन, तर उनीहरूको जे जानेका छन् त्यो प्रस्तुत गर्छन्. अनि अर्को कुरा, कहिलेकाहीँ बच्चाहरू कतिपय समयमा मानिसहरूले बोल्दैन, बाहिर गएर अरूसँग नबोल्ने भन्ने, घरको मान्छेसँग ठिकै बोल्ने तर बाहिर गएपछि अरू मान्छेसँग बोल्दैन भनेर त्यो पनि हुन्छ. त्यो सोसियल एन्जाइटी भनेर डाइरेक्टली भन्न त मिल्दैन, तर अरू साथीभाइसँग बोल्ने अथवा आफूलाई चाहिएको कुरा भन्ने, तर त्यो लजाएरोपन पनि होला नि, होइन? हजुर, अब त्यही हो, धेरै इम्पेयरमेन्ट, पढाइ सिकाइमा धेरै फरक पर्यो, त्यसले गर्दा भने त्यो विकृतिको रूपमा आयो. अब त्यो लजालुपन हुँदैमा, पढाइमा, अरू साथीभाइ, फेमिलियर इन्भाइरोमेन्टमा, लजालुपन अथवा इन्ट्रोभर्ट भनेको अनफेमिलियर सिचुएसनमा इन्टरेक्सन गर्न दकस गर्ने हो. एकपल्ट फेमिलियर भइसकेपछि उनीहरूले त्यो त्यो उसमा नयाँ ठाउँमा गएर गफ गर्न लजाउनु स्वाभाविक भयो सुरुमा, तर त्यो नयाँ ठाउँमा अथवा पुरानै ठाउँमा पनि जानलाई एभोइड गर्ने, टाढै बस्ने र मलाई कसैले केही नराम्रो भनिहाल्छ कि भनेर टाढा बस्ने भयो भने चाहिँ त्यो चाहिँ नि वृद्धिको रूपमा भयो लजालु भन्न. त्यही हो, अब लजालु भन्नाले नयाँ ठाउँमा गएपछि अब इन्टरेक्सन एकैचोटि घुलमिल हुन चाहिँ बिस्तारै, अब एउटा कुनामा बसेर एकजनासित गफ गरौँ, अर्कोसित बिस्तारै, अनि त्योमा बिस्तारै घुलमिल हुँदै जान्छ. तर अब यो सामाजिक चिन्ता, यो विकृति भएको चाहिँ अब अरू सबैले नराम्रो भनिरहेछन् भनेर त्यसरी दिमागमा सोचे आउँछ, लजालुहरूले त्यो त्यो बारेमा त्यति धेरै मतलब हुँदैन. अब अर्को उदाहरण दिँदाखेरि, जस्तै भनौँ, सबै थोक सबै ठिक भइरहेछ, एउटा जागिर खाइरहेछ, अब सबै थोक राम्रो भइरहेछ, काम गर्ने मान्छेहरू पनि थाहा भइरहेको छ, घुलमिल भएको, उसलाई जागिरबाट निकालिदियो होइन, र नयाँ जागिर खोज्नु पर्यो भने यो समस्या भएको मानिसलाई त्यो नयाँ जागिर खोज्नको लागि पनि त्यो ठाउँमा एप्लाई गर्नको लागि दाखिल गर्नुपर्छ नि त, फारम अथवा एप्लिकेसन, निवेदन, त्यो गर्न पनि डराउने, अरूले मलाई नराम्रो भनिहाल्छन् कि भनेर, अथवा त्यसले तपाईँलाई निन्द्रा पनि लाग्न छोड्यो, लो बर्बाद भयो भनेर, अथवा अरू त्यस्तो अवस्था आयो भने त्यसलाई चाहिँ सोसियल एन्जाइटीले पनि त गराउँछ नि, गर्न सक्छ, गर्न सक्छ, त्यो पनि एउटा कारण हुन्छ. तर यही नै हो मात्र पनि होइन, फेरि त्यो डिप्रेसन, निराशी मन, दुखीपन र अरू कुनै, अथवा योभन्दा माथि अर्को अरू चिन्ता सम्बन्धी, योभन्दा सिभियर अरू चिन्ता सम्बन्धी समस्याहरू पनि हुन सक्छ. तर हामीलाई यस्तो पनि छ, अब यो बाहिर सिचुएसनमा सानो बच्चादेखि एउटा अवस्थाबाट हुर्केर आइरहेको छ, अहिले नयाँ ठाउँमा आएर नयाँ कुरामा सबै थोक घुलमुल गरेर सिक्नु पर्ने, बुझ्नु पर्ने गर्दाखेरि त कसरी गर्ने भन्ने त डर त सबैलाई लाग्छ नि. त्यो डर स्वाभाविक हो, जुनसुकै नयाँ कुरो सिक्दा, नयाँ मानिसहरूसँग, नयाँ भाषा सिक्दाखेरि मैले बोलेको मिल्दैन भनेर अलिकति डर लाग्नु, अलिकति त्यसै भएर त त्यो छ महिना डायग्नोसिस हुनलाई, विकृति हुनलाई चाहिँ छ महिनासम्म यस्तो भइराख्यो भने अब हामीले एकपल्ट, दुईपल्ट, एक महिना, दुई महिना भयो भने होइन मैले यो सिक्नुपर्छ, यसलाई नयाँ यो सिप सिक्नुपर्छ, अप्लाई गर्नुपर्छ भनेर बिस्तारै कम्फोर्टेबल हुन्छौँ नि. अनि एक महिना, दुई महिना, तिन महिना, चार महिनामा अनि हामीलाई जुन चिन्ता हुन्छ त्यो चिन्ता फेरि पछि हुँदैन नि, त्यस्तै खाले चिन्ता. तर अब त्यही उसमा अब हामी नै कतिजनालाई, मेरो आफ्नै हिसाबमा भन्नु हुँदा, अब यस्तो यस्तो खाले चिन्ताहरू त भइरहेको थियो, तर स्टेजमा गएर बोल्ने भन्यो भने 10 वर्ष अगाडि पनि चिन्ता हुन्थ्यो भनौँ न एक हिसाबले, फेरि पछि पनि चिन्ता हुन्थ्यो, अहिले भयो भने पनि यो खाले डर त भइराख्यो नि, त्यो त लगभग कन्स्ट्यान्ट नै छ भनौँ न, त्यो त्यस्तो खाले हुन सक्छ भन्न खोजे. तर त्यसलाई आफूले कसरी
नियन्त्रणमा राखिन्छ आफ्नो त्यस त्यो अनुसार कसरी मोडिफाई गर्ने अल्टरनेटिभ कम्युनिकेसन पनि त छ नि कति कतिपय अवस्थामा परिमार्जित गर्दै जानु पर्यो अब स्टेज त्यो ऊ त नभनौँ यस त्यही अनुसार आफ्नो स्किललाई परिमार्जित गर्दै जानु पर्यो तर बेसिक फियर त कति कुरामा बेसिक डर चिन्ता त कति कुरामा रहिराखेका हुन्छ नि त्यसले डिसफङ्सन गर्यो अब स्टेजमा जान अगाडि प्रत्येक पल्ट अब फ्रिज भएर बोल्नै सकेन भने अब यसको ट्रिटमेन्टतिर के हुन्छ यसको उपचार के हुन्छ त उपचारमा अब त्यो त धेरैको उपचार हो त्यो सब्सटेन्स यो चाहिँ कस्तो भने अब स्पेसली पर्फर्मेन्सको लागि चाहिँ त्यसको अगाडि कसै कसैले त्यसलाई उपयोग गर्छन् यो हिप्नोटिक एजेन्ट अथवा चाहिँ अब अल्कोहल तिनीहरूलाई प्रयोग गर्ने होइन त्यो स्ट्यान्डर्ड ट्रिटमेन्ट पनि होइन अब अल्कोहल गर्न सक्छन् होइन अब बेसिकल्ली अब यसको उपचारलाई अब एकदमै डिस्ट्रेस भयो भने अब सेफ्टी सुरक्षाको हिसाबले नै लिनुपर्ने हुनसक्छ तर यति त्यति कुनै कुनै एकदम धेरै रेयर नै कन्डिसन होला त्यो त त्यसमा सपोर्ट चाहिने हुनसक्छ अब सेकेन्डमा समुदायमा अब कति कुराहरू यो चिन्ता डर भए चाहिँ कुनै सिपहरू सम्बन्धी हुन्छ मेन्टरिङ आफूभन्दा बढी एक्सपिरियन्स मान्छेबाट कुनै सिपहरू आफूभन्दा बढी जानेको मानिस उनीहरूको अनुभवबाट सिक्ने त्यो भयो भने अलिक कम गर्न चाहिन्छ अब त्यो बाहेक अब अरू साइकोलोजिकल ट्रिटमेन्टहरूमा चाहिँ परामर्श सेवा र औषधिहरू हुन्छ परामर्श सेवामा सबभन्दा साधारणतया प्रयोग गरिने कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ त्यसमा आफ्नो विचार र व्यवहार जसले जुन विचार जुन नकारात्मक विचार र नकारात्मक व्यवहारलाई कम नकारात्मक बनाउने वा सकारात्मक बनाउने जसले गर्दा जुन पीडा वा डिस्ट्रेस वा एङ्जाइटी चिन्ता कम हुन्छ र त्यही काम गर्नलाई सजिलो हुन्छ यस्तो यो सबैको बेसिस चाहिँ कुनै पनि चिन्ता अथवा तनावबाट आउने हाम्रो फिजिकल शारीरिक रूपमा आउने सिम्टमहरू कसरी बुझ्नु पऱ्यो भने मानिसले मैले यो बेसिक ब्याक टु उसमा गएँ कि यो विचार र व्यवहारलाई एड्रेस गर्ने कुरामा हाम्रो विचारले हाम्रो शरीरमा आउने शारीरिक प्रस्तुतिहरू लक्षणहरूलाई पनि फरक पार्दछ नि मनको मुटु धकधक हुने पसिना आउने चिटचिट हुने सोच्न नसक्ने फेन्डुला जस्तो हुने हात खुदा झमझमाउने जिवेलुलो हुनेदेखि लिएर सबै कुराहरू अब यो जस्तै अगाडि गएर बोल्नुभन्दा अगाडि त्यो सबै पनि हुनसक्छ अथवा कसँग नयाँ मान्छे भेट्यो भने बोल्नु पर्दाखेरि अथवा इन्टरभ्यू जानुभन्दा अगाडि यो सबै कुराहरू आउनसक्छ नि त्यसको लागि अब तपाईँले कग्निटिभ बिहेभियरल थेरापी अथवा विचारले व्यवहारलाई कसरी बदल्ने हजुर नकारात्मक व्यवहारलाई कसरी परिवर्तन गर्नको लागि यो सबै तपाईँको आफ्नो विचारलाई तपाईँले एड्रेस गर्नुभयो भने त्यसपछि तपाईँको शारीरिक सिम्टम लक्षणहरू पनि हराएर जान्छ कम हुन्छ भनेपछि अब यस्तो उसमा एउटा उदाहरण दिउँ न अब मलाई बाहिर गएर पसल गएर मलाई दुध सकिया छ घरमा लिएर आउनु पऱ्यो तर म पसलै जान सक्दिनँ गाडीमा चढेँ ड्राइभिङ पार्किङ लटसम्म गएँ त्यहाँबाट निस्किँदाखेरि पसल भिड रहेछ बिहानको समयमा गएको थिएँ कोही पनि हुँदैन होला भनेर त्यही पनि भिड रहेछ ल बर्बाद भयो म के गरौँ गयो भने फेरि उसलाई पनि मैले देखेको भेटेको मान्छेले देख्छ कि उसले मलाई सोध्छ कि मेरो कपडा लगाएकोसँग उसले न कस्तो खालको कपडा लगाएको भनेर भन्ठान्छ कि अथवा मलाई देख्यो कि उसले त नराम्रो कुरो मेरो सोध्छ म के गर्ने होला अहो म त निस्किन सक्दिनँ मलाई त अहो फेन्डोला जस्तो भयो छात दुख्यो ओ बर्बाद भयो भने जस्तो गरेर मलाई हुन थाल्यो भने अब यसको बेलामा चाहिँ मैले के गर्दा मलाई सहयोग होला अब के त
व्यवहारको रूपमा र विचारको विचार र व्यवहारमा कसरी परिवर्तन गर्न सकिन्छ? तपाईँ हुनुहुन्छ, तपाईँको के विचार भइरहेछ र त्योमध्ये सबभन्दा अब भनौँ नेगेटिभ नकारात्मक विचारहरूलाई कसरी सकारात्मक बनाउन सकिन्छ? अब यो मलाई आफसी आफ के थप विचार आइरहेको छ कि अटोमेटिक नेगेटिभ थिङ्किङ भन्छ नि, मलाई चाहिँ म निकम्मा रहेको छु, म नराम्रो छु, म के होला यस्तो हेत्तेरी, म कोही पनि होइन यस्तो हेत्तेरी, म बर्बाद भएँ भनेर मलाई मुटु धड्कन बढेर मलाई हात जमझम भएर बर्बाद भयो मेरो। होइन त्यो त व्यवहार भयो हात जमझम हुने, त विचारमा चाहिँ म नराम्रो छु भन्ने एउटा भन्नुहोस् नराम्रो। अब कसरी त्यो विचार आयो, के त्योभन्दा अगाडिको? मलाई दुई कक्षामा हुँदाखेरि टिचरले भनेको त नकम्मा नै भइसोस् भनेर भनेको थियो एकचोटि, अनि छोराछोरीले पनि कहिले काहीँ त साह्रै नराम्रो छ भन्छन्। कसरी सकारात्मक ऊ गर्न सकिन्छ त? अब यसलाई चाहिँ मैले के गर्न सक्छु भने, अब मलाई मेरो के प्रमाण छ त म साँच्चैकै नराम्रो छु भनेर, किनकि मेरो बच्चाहरूले मैले उनीहरूलाई चक्लेट खान दिँदाखेरि नराम्रो छस् भनेर भन्छन् होइन, त्यो भन्यो। तर के कुराले चाहिँ प्रमाण छैन कि म नराम्रो नै छु भनेर, ए मेरो मैले उपचार गरेर राख्ने बिरामीहरूले त राम्रै छस्, मेरो बाउले पनि राम्रै छस्, ठिकै मान्छे छस्, दाइभाइले पनि सबले माया गर्छन् भनेर विचार आयो होइन, ए म त ठिकै रहेछु भन्ने भयो नि त। अब त्यसको अल्टरनेटिभ बच्चाले चाहिँ वा त्यो दुई कक्षामा टिचरले चाहिँ निकम्मा नराम्रो छ भन्यो, तर अब अर्को तपाईँले विचार भन्नुभयो भने तपाईँको बुवा आमाले त राम्रो नै हुनुहुन्छ भनेर छ भनेर भन्यो, अथवा परिवारको अरूले भनेपछि कति छ त प्रुफ, कुन चाहिँ बढी हो त? त्यो त अब फेरि म नराम्रो भनेर सोचिराख्ने कि मैले चाहिँ नि ल म ठिकै रहेछु भनेर अगाडि बढ्नेतिर जाने भन्ने कुरा, त्यही अल्टर भनौँ 50-50 त एटलिस्ट भनौँ न, कसैले त राम्रो भनिया रहेछ नि त्यो पक्षमा चाहिँ। अब ए म त ठिकै मान्छे रहेछु, अरू मान्छेले मलाई उनीहरूको आफ्नै काममा त लिन्छन् होला, उसलाई मलाई कसैले याद गर्दैन भनेर अनि म निस्केर जान सक्छु नि। अब म त्यतिखेर मेरो ए ल म ठिकै रहेछु, कसैले मलाई वास्ता गर्दैन भनेर, कसैलाई फुर्सदै छैन किन भनेर निस्केर। अब त्यो यो चाहिँ नि कग्निटिभ बिहेभियरल थेरापी भयो होइन। अब यसरी नै हामीले यसलाई यो पहिला सुरुमा तपाईँलाई थाहा हुनु पऱ्यो कि मलाई समाजमा अथवा यो सामाजिक रूपमा चिन्ता बढेर यसले मलाई तनाव दिइरहेछ भनेर भन्ने भयो, अनि त्यसपछि अब मलाई किन भइरहेको छ भनेर पत्ता लगाउनु पऱ्यो र के सिचुएसनले के अवस्थाले यसलाई लिएर आउँछ र मैले यसलाई कसरी चाहिँ समाधान गर्न सक्छु भनेर। हजुर, त्यो चाहिँ कग्निटिभ बिहेभियरल थेरापी भयो। अर्को माइन्डफुलनेस, जस्तो विचार जस्तो व्यवहार वा सेन्सेसन रहिराखेको छ त्यसलाई चाहिँ फिल गर्ने, महसुस गर्ने, सचेत हुने, आफ्नो सचेत नभएको जस्तो छ त्यसैलाई चाहिँ महसुस गर्ने। अब त्यो गर्दाखेरि चिन्ता छ भने त त्यही चिन्ताको व्यवहार चिन्ताको ऊहरू चाहिँ लक्षणहरू त ऊ हुन्छ महसुस हुन्छ नि, त्यसैमा रहने, त्यसलाई केही परिवर्तन गर्न नछोडिकन त्यसैमा रहिराख्ने, लगातार त्यो चाहिँ महसुस गरिरहँदा त त्यो आफै कम हुन्छ, कतिपय बेलामा चिन्ता आफै कम हुन्छ जस महसुस गरेर। अब यसमा त्यसले फाइदा भयो भने त्यसमा यो माइन्डफुलनेसमा मोस्टली अब यो चाहिँ प्यासिभ भनौँ न, एउटा जे छ त्यही फिल गर्ने भयो, त्यसमा चाहिँ अलिकति चाहिँ इन्टरभेन्सन एक्टिभ इन्टरभेन्सन तपाईँले केही गर्न सक्नुहुन्छ, जस्तो अब लामो सास लिएर कुनै कुरा गर्न अगाडि लामो सास लिने, अथवा औँला कुनै टच स्पर्श आफूले आफूलाई महसुस गर्नु पर्यो, महसुस गर्ने कुनै अङ्गलाई भाग्य त्यो भयो भने त्यो पनि जोड्न सकिन्छ त्यसमा, र त्यो दुईवटा कम्बिनेसन गर्दा फाइदा नै हुन सक्छ। त्यो पछि अब मेडिटेसन ध्यान गर्ने, अब यो चाहिँ अलिकति चिन्ता धेरै हुने मान्छेलाई अलिक च्यालेन्जिङ नै हुन्छ, अब गाह्रो हुन्छ किनभने यो मेडिटेसन भनेको एक्टिभ प्रोसेस हो थट सप्रेसनको होइन, यो विचारहरूलाई चाहिँ दबाउनु पर्ने, कुनै विचारलाई दबाउनु पर्ने हुन्छ, कुनैलाई
रसियन सेसनहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, यो गाह्रो हुन पनि सक्छ र न गर्न नसक्यो भने यसमा नगर्नु पनि नगर्नु भए पनि यदि सकिँदैन भने फाइदा हुनु यसलाई कन्ट्रोल गर्न सकेन भने नगरे पनि हुन्छ तर कति मान्छेलाई फाइदा पनि हुनसक्छ। अब अर्को औषधिहरू, औषधिमा चाहिँ त्योभन्दा पहिला अब थेरापीमै भनौँ न सपोर्टिभ क्या साधारण सपोर्टहरू स्किल सिक्ने त्यो पनि गर्न सकिन्छ होइन, अथवा यो साइकोडाइनामिक विचारहरूलाई चाहिँ जडमा पुगेर अब यो कसरी सुरु भयो भनेर सबै त्यो विचारहरू हुँदा त्यो पनि फाइदा हुनसक्छ। त्यो पछि औषधिहरू, औषधिमा चाहिँ साधारणतया डिप्रेसन र चिन्ताको जुन औषधिहरू हुन्छ त्यो औषधिहरू प्रयोग गर्न सकिन्छ। त्यो बाहेक अब चिन्ताको हिप्नोटिक हुन्छ, कुनै पर्फर्मेन्स एङ्जाइटी भयो भने थोरै समयको लागि जुन पर्फर्म गर्न जाने जुन चाहिँ काम गर्नुपर्छ थोरै औषधिहरू प्रयोग गर्नु पनि सकिन्छ। हिप्नोटिक एजेन्टहरू डक्टरले प्रिस्क्राइब गरेर प्रयोग गर्न सकिन्छ। अर्को सबभन्दा फ्री औषधि जसले जसलाई पनि प्रिस्क्राइब गर्न सक्छ तर यति फ्री औषधि कि हामी साँच्चै फ्रीमा आयो भने त केही पनि लिँदैनौँ साँच्चै। औषधि भनेको फिजिकल एक्सर्साइज भनेको शारीरिक व्यायाम, यसले यो खाली तनावको लागि पनि धेरै सहयोग गर्न सक्छ किनभने यसले सबै यो शरीरको के अरे यो न्युरो केमिकल भनौँ यो केमिकलहरू जुन चाहिँ हाम्रो औषधिहरूले रिलिज गर्न सहयोग गर्छ औषधि गर्छ अथवा थेरापीहरूले महिनौ दिन लगाएर जुन सहयोग गर्छ त्यो बनाउनुलाई यसले पनि त्यही नै उत्पादन गर्न हेल्प गर्छ। तर अब यो यति धेरै फ्री भयो कि फ्री कुरा हो। आज अब हामीले सोसियल एन्जाइटी डिसअर्डरको बारेमा धेरै कुरा गऱ्यौँ पनि, अब हाम्रो दर्शकहरूले कति कुरा सिक्नु पनि भयो होला, भनेपछि अन्तमा त शारीरिक व्यायाम गर्नै पर्ने रहेछ, त्यसकोबाट छुटकारा चाहिँ पाइएला जस्तो छैन। आजलाई यति नै।